खाने पानी को पाइप जोड़ना आटेको हम पहिले गाउँ पानी आउन आएको थिएन इसमें माथि अलिक माथिबाट पहिले त्यहाँ तल थियो अहिले यहाँ माथिबाट तान्दैछु अंकल आउनु भएको छ पानी जोड्दिन त्यो गर्दा पनि पानी आएन भने लामेछोरीमा यो तल्लो घरको फेस हो हाम्रो माथिल्लो घरको भाइ यता हेर खोइ त तैँले चाहिँ खनेको भाइ त पनि खन्या खन्या पछि चाहिन्छ होइन तँलाई पानी खान खन्न पर्छ आउँछ होला नि त गाउँ घुम्दै म जन्मेको गाउँ भन्दै अर्को परिवार होला बस न लो यो त ठुलो पानी आउँदैन गिरमिटी खानु रहेछ उहाँहरूको यत्रै होला चलाउनु पर्ने नि होइन अलिक ठुलो गिरमिट चाहिँ हुनुपर्ने होइन ठुलो अर्को ल्याइदिउँ गिरमिट अर्को हेर्नुहोस् है म अर्को ल्याइदिन्छु ठुलो ल्याइदिउँ न हो ठुलोले ठुलो आउँछ नि त पान हेर्ने यो त एकदम धार भएको छ है अलिक ठुलो हो कि यो फेरि डरो खालको छ कि नयाँ भनेको नयाँ भने फर्काएर बरै लिँदैन नानी हाम्रो धमाधमे पानीको पाइप खनेर पुर्ने काम हुँदैछ यहाँनिर सत्ताया लगाएर धारासम्म पुर्याउने हाम्रो कान्छी आन्टी हुनुहुन्छ यता भाउजू यता दुलै रानी यता चाहिँ म खासै राम्रो देखिँदैन मलाई चाहिँ अगाडिबाट लामाको हड्डी पनि भेटेको छ बुटी बाँध्न राखेको पाइप पनि पुऱ्यो
तर खत्री को बारी मजा खन्या।